ओके पहिलाको फोटो हाम्रो यस्तो थियो म यतातिर सार्दिन्छु फोटो हेर्नुस् त कति क्लियर भयो यस्तो फोटो तपाईले जुनसुकै फोटोलाई पनि एकैछिनमा क्लियर गर्न सक्नुहुन्छ है यस्तो गराएर यहाँनिर तपाईले सेभ गर्दिनु होला तपाईको ग्यालरीमा यसरी सेभ हुन्छ एकैछिन 5 सेकेन्डको प्रचार आउँछ तपाईले यहाँनिर प्रचार हेर्नु होला प्रचार हेरिसकेपछि फेरि यहाँनिर कट गर्नु होला है यहाँनिरबाट कट गर्नु होला तपाईको ग्यालरीमा सेभ हुन्छ देख्न सक्नुहुन्छ यहाँबाट डन गरिदिनु होला ओके यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुस् प्ले स्टोरमा गइसकेपछि यहाँनिर तपाईले रेमिनी भन्ने रेमिनी यसरी लेखेर तपाईले सर्च गर्नुस् सर्च गरिसकेपछि यहाँनिर डाउनलोड गर्नु होला मैले डाउनलोड गरिसकेको छु तपाईले डाउनलोड गर्नु होला डाउनलोड गरेर यसलाई ओपन गर्नु होला है ओपन गरिसकेपछि यहाँनिर तपाईको ग्यालरीमा भएको फोटोहरु आउँछ तपाईले कुन फोटोलाई क्लियर गर्न चाहनुहुन्छ बनाउन चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला ओके म एउटा फोटोलाई सिलेक्ट गरे सिलेक्ट गरिसकेपछि यहाँनिर हाम्रो यस्तो इन्टरफेस खुल्छ त्यसपछि यसलाई ओके गर्नु होला ओके गरिसकेपछि यहाँनिर ओके गर्छु म ओके गरिसकेपछि यहाँनिर प्रचार आउँछ तपाईको 30 सेकेन्डको अथवा 5 सेकेन्डको प्रचार आउँछ तपाईले यो प्रचारलाई हेर्नु होला प्रचार हेरिसकेपछि यहाँनिर तपाई यहाँनिरबाट कट गर्दिन सक्नुहुन्छ ओके यहाँबाट कट गर्दिन्छु म कट गरिसकेपछि यहाँनिर हाम्रो एकछिन लोडिङ गर्छ लोडिङ भइसकेपछि यहाँनिर फेरि हाम्रो यस्तो इन्टरफेस देखाउँछ तपाईले यसलाई सार्नु पर्ने हुन्छ तपाईले सार्नु होला हातले यसरी सार्नु भयो देख्न सक्नुहुन्छ कति फरक छ तपाईले आफ्नो फोटोलाई कति क्लियर यस्तो छ बिफोर पहिलाको यस्तो छ भने हाम्रो आफ्टर यसरी सार्दिनु भने कति क्लियर आउँछ है तपाईले जुनसुकै फोटोलाई पनि यसरी रेनी मिलाउन सक्नुहुन्छ एकदमै सजिलैसँग ओके त्यसको लागि अब यहाँनिर सेभ गर्नको लागि यहाँनिर ओके गर्दिनु होला यसमा सेभ गर्दिनु होला सेभ गरिसकेपछि यहाँनिर सेभ भनेर आउँछ यो सेभमा क्लिक गर्नु होला सेभमा क्लिक गरिसकेपछि हाम्रो फेरि प्रचार आउँछ प्रचार पुरै हेर्नु पर्ने हुन्छ प्रचार हेर्नु होला पुरै है यहाँनिर हाम्रो 10 सेकेन्ड 9 सेकेन्ड 8 सेकेन्ड 60 सेकेन्ड 4 सेकेन्ड 3 सेकेन्ड 2 सेकेन्ड 1 सेकेन्ड सकियो त्यसपछि यहाँनिरबाट हामीले कट गरिदिनु पर्ने हुन्छ यहाँबाट कट गरिदिनु होला ओके हाम्रो ग्यालरीमा सेभ भयो डन गर्न यसरी तपाईले राम्रोसँग फोटो बनाउन सक्नुहुन्छ रेनी लगाएर थ्यांक यू सो मच भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला थ्यांक यू सो मच